हेलो गुड मर्निङ हाम्रो नानीहरूलाई मल्टिप्लिकेसन सिक्नुहुने नानीलाई आजको मर्निङमा वेलकम र हामी सिक्नेछौँ आज नम्बर 4 ले मल्टिप्लाई गर्न सिक्नेछौँ हो क्वेसनहरू देखिहाल्नु भयो तर नानी हो सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला है ल यस्तो नभए ल कहीँ मिस्टेक पाउनु भयो कमेन्ट पनि गर्नु होला ल सुरु गर्ने ल हवस् त ल सुरु गरौँ है त 4 3 जा 12 को 2 1 जान्छ माथि हैन 4 2 जा 8 त्यो 1 लाउँदा 9 4 1 जा 4 यो सक्यो यसरी नै त 4 4 जा 16 छिटो भन्नु 4 4 जा 16 अलिक जोडले हुनु 4 3 जा 12 अघिको 1 थियो हैन 13 4 2 जा 8 अघिको 1 लाउँदा 9 हो अब अर्को ल 4 3 जा 12 4 2 जा 8 अघिको लाउँदा 9 4 9 जा 36 3 बसे हैन 36 बाट 3 4 4 जा 16 17 18 19 उता छैन त्यसले गर्दा 9 पनि लेख्छ त्यो यता माथि लाने 1 पनि यही लेख्ने कुरा बुझ्यो कुरा छलङ्ग 4 6 जा 4 6 जा 4 6 जा 24 को 4 4 5 जा 20 20 को 22 2 यता गयो फेरि 4 4 जा 16 17 18 फेरि 1 छ नि यहाँ 4 3 जा 12 त्यो 13 बुझे हैन यो पनि सक्यो अब रह्यो 4 8 जा 32 3 छ यहाँ 4 7 जा 28 त्यो 3 लाउँदा 29 30 31 फेरि 3 छ है 30 को 4 6 जा 24 25 26 27 हो फेरि 2 छ यहाँ अगाडि 4 5 जा 20 21 22 बुझ्यो ए र यो अब यो 4 9 जा 34 36 36 3 छ माथि 4 8 जा 32 अघिको 3 लाउँदा 33 34 35 35 3 फेरि अगाडि छ हैन त्यहाँ माथि बस्छ 4 7 जा 4 7 जा 28 28 को 28 अघिको 3 लाउँदा 29 30 31 ल फेरि 3 छ यहाँ 4 6 जा 24 25 25 26 27 27 यसरी छ हैन तपाईले भन्नु त वाव 4 2 जा 8 4 3 जा 12 4 2 जा यहाँ 1 थियो 9 हुन्छ हैन 4 9 जा 36 यहाँको 3 थियो हैन यसले लेख्नु परेन ए यसरी ल ल ए अब अर्को 4 4 जा 16 4 8 जा 4 8 जा 32 33 हुन्छ 16 थियो नि त अघि हैन 33 4 6 जा 24 25 26 27 फेरि 2 छ यहाँ 4 3 जा 12 13 14
14 ठिकै हो अब रह्यो यो 4 3 जा 12 मात्र 1 छ है 4 2 जा 8 9 यहाँ छ 1 छ 9 को अगाडि 1 हुन्छ 19 त होइन हैन 9 मात्रै 4 8 जा 32 को 2 त्यो 1 जोड्नु पर्यो नि यहाँ थिएन त हैन 9 त 9 मात्रै हो नि त 4 8 जा 32 यहाँ 3 थियो नि यहाँ त अघिको त 32 33 34 35 भन्दाखेरि चाहिँ 35,292 बुझ्यो हैन ओके 4 3 जा 12 4 3 जा 12 1 छ है 4 8 जा 33 भयो हैन 33 4 1 जा 4 5 6 7 4 8 जा 32 त्यो 7 को अगाडि त 1 थिएन नि हैन ओके फिनिश 4 3 जा 12 4 9 जा 37 हुन्छ 1 जोड्नु पनि हैन 36 37 4 1 जा 4 अघिको 3 थियो नि हैन 4 1 जा 4 5 6 7 4 8 जा 32 निदाउँदैछ कि क्या ल 4 7 जा 28 2 रहेछ है 4 6 जा 24 25 26 26 4 7 जा 28 29 30 30 को 0 मान्छे हिरो 4 8 जा 32 यहाँ 3 थियो नि हैन 4 8 जा 32 33 34 35 35 अर्को 4 4 जा 16 4 1 जा 5 हुन्छ 4 3 जा 12 4 4 जा 17 है अब त जान्ने भइसक्यो हैन 4 3 जा 12 4 4 जा 16 17 हैन 4 7 जा 29 हो हैन 4 4 जा 16 4 7 जा 28 29 4 7 जा 28 29 30 अब कति रह्यो दुईटा ल 4 2 जा 8 4 7 जा 28 4 9 जा 36 38 हैन 3 रह्यो फेरि 4 8 जा 32 33 34 35 बाबु साहेब ल 4 7 जा 28 4 1 जा 5 6 4 2 जा 8 4 1 जा 4 सबैले भन्नु त वाव अब होमवर्क पाउँछ ल हुन्छ नानीलाई भेरी ब्युटिफुल क्वेसन यहाँनिर मल्टिप्लिकेसन अफ नम्बर बाई 4 को सबै 4 ले नै मल्टिप्लाई गर्ने हो ल सबै 4 ले क्वेसन सबै देख्नु हुँदैछ होला यहाँ यी हो सबै क्वेसन देख्नुभयो तपाईँले यी सबै हो नछोडिकन गर्ने एउटा छोडे त के हुन्छ हवस् त अब तपाईँले पाउनुहुनेछ अर्को भिडियोमा तपाईँले लिङ्कमा चेक गर्दै गर्नुहोस् त्यहाँनिर के छ भन्दाखेरि चाहिँ मल्टिप्लिकेसन अफ नम्बर बाई 5 पनि तपाईँले पाउनुहुनेछ बुझेन 5 सम्म पाउनुहुनेछ हुन्छ